भाई ये मीठो गीत सुनाउनु भो धेरै धेरै धन्यवाद है तपाईहरुलाई दुई जनालाई है यो यसो खर्च लिइराख्नु ल भाई बर्खा हो भाई को झापा को के चना दाजु भाई दुई जना गीत गाउँदै गाउँदै हिँड्छौ हुन्छ एकछिन कुरा गरौँ ल त्यो त्यो एकछिन बन्द गरौँ अनि भनेपछि घरमा कतिजना दाजु भाइ दुईजना ए मम्मी बुवा अनि के गर्छौ पढ्छौ तिमी हजुर पढ्छु ए कतिमा पढ्छौ नौमा पढ्छौ अनि कति यो छुट्टी भएको बेलामा हिँडेको यसरी हजुर ए घरको अवस्था कस्तो छ ठिक ठिकै छ यो चाहिँ पढ्ने खर्च निकाल्नको लागि हो अब अलिक मन छुने खालको मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्ने आउँछ हुन्छ अलिक सुन्न साइली आउँछ सुन्न साइली ल त्यो चाहिँ मिलाउनु पर्छ सुरुमा दिनभरिमा कहाँ कहाँ पुग्ने गरेको छ भाइ कति ठाउँमा भाइ कतितिर कहाँ कहाँ हिँड्ने गरेको छ प्राय गाउँ बस्ती बजारतिर के चना भनेको त यहाँदेखि त नि धेरै लाग्छ त पुग्नलाई लाग्छ
केतना पुग्न लाग्छ है टाइम बिहान उतैबाट आको कहाँ बस्छौ के घरै पुग्छौ बेलुका चाहिँ अहिले चाहिँ केतनाबाट गाडी चढेर यहाँसम्म दमकसम्म आएर अनि यहाँ दिनभरि यता हिँड्न आँटेको ए कति हुन्छ दिनभरिमा कमाई कति हुन्छ कोही बेला 500 पनि हुन्छ कोही बेला 300 पनि हुन्छ कोही बेला 1000 पनि हुन्छ ए अनि भनेपछि अनि यो पैसाले चाहिँ भाइलाई पढाइ खर्च तिमीलाई पढाइ खर्च उठाउँछौ पढ्नकै लागि हो नि पढ्नको लागि के को लागि आफ्नै पेसा हो पुर्खौली पेसा ए पुर्खौली पेसा है कस्तो भनेको भाइहरू गन्धर्व हो ए भनेपछि पुर्खौली पेसा पनि नमासियोस् भनेर यो गर्दै गरेको ए कसले सिकायो भाइलाई अनि बाबाले बाबाले सिकाउनु भयो ए हुन्छ बाबा पनि यस्तै गीत गाउँदै हिँड्नुहुन्छ ए भनेपछि पुर्खौली पेसा एउटा रीतिरिवाजलाई चाहिँ अगाडि बढाउँदै जानु पर्यो भनेर ए लु फेरि अर्को सुनौँ ल मलाई बाँसुरीले रुवायो भन्ने आउँछ ल ल ल हुन्छ हुन्छ जुन भाग हुन्छ यो गीत कसले गाएको भाइलाई थाहा छ यो गीत लेख्ने मान्छे त सिके प्रधान गाउने सुरेश गन्धर्व मेरै बाजे ए सुरेश गन्धर्वकै नाति हो भाइ हजुर आफ्नै आफ्नै भन्नाले पनि हाम्रो हजुरबाटै भाइ ए ऊ सुरेश गन्धर्व त सबसे जेठा सुरेश गन्धर्व जेठा तिमी हाम्रो हजुर बाउ कान्छा ए भनेपछि ठुलो बुवा हुनुहुँदो रहेछ है भनेपछि ठुलो बाले गाउनु भएको गीत भाइले अहिले गाउनुभयो अनि यो अहिले रमेश प्रसाईले गाएपछि धेरै चर्चामा आएको छ नि थाहा छ नि होइन यो गीत पहिलेदेखि नै सुनेको थियो भाइले पहिलादेखि नै गाइन्थ्यो पहिलादेखि गाइन्थ्यो कति वर्षको हुँदादेखि भाइ यसरी गीत गाउन हिँडेको दस वर्षको हुँदादेखि ए अनि यो सानो कान्छो भाइ भाइको तिम्रो भाइ हो ए अनि भाइले पनि गाउँछ गीत है सिक्दैछ अलिअलि सिक्दैछ आफै पनि बजाउँछ भाइले बजाउँदैन गीत गाउन सिक्दैछ तिमी कति वर्षको भयो अरे सत्र वर्ष भाइ कति वर्षको भयो एघार वर्ष बुवा आमा कति वर्षको हुनुहुन्छ ड्याडी 40 मम्मी 35 ए ड्याडी मम्मी पनि गीत गाउनै हिँड्नुहुन्छ ड्याडी मात्रै हिँड्नुहुन्छ यसरी नै हो गाउँ गाउँमा गीत गाउँदै हिँड्नुहुन्छ गीत सुनाउँदै
एक किसिमले रमाइलो पनि भयो एउटा संस्कृति पनि जोग्यो हैन ए अहिलेसम्म कहाँ कहाँसम्म चाहिँ गएर गीत गाउने गरेको छ गरानी टरे ब्रासर देखिने द उता काठी पछि सबै घुम्यो सबै है अल नेपाल इन्डिया सुद्ध अल नेपाल घुमिसकेर इन्डिया पनि पुग्यो अनि जस्तो भविष्यमा चाहिँ म पनि गायक नै बन्छु भन्ने सपना छ कि भाइको कस्तो छ त गीत गाउने नै रहर है यसरी यो बजाउँदै हिँडेपछि यो एउटा प्र्याक्टिस पनि भयो होइन भनेपछि अब पछि भविष्यमा गएर चाहिँ गायक नै हुन्छु भन्ने छ कहीँ सिकेको ओरेको छ कि छैन अन्त बुवाले नै सिकाउनु भयो है ए ठिक छ अब अर्को फेरि सुनौँ न ल धन्यवाद भाइ यति मिठो गीत सुनाउनु भयो धेरै धेरै धन्यवाद है तपाईँहरूलाई दुईजनालाई है यो यसो खर्च लिइराख्नु ल ठिक छ धेरै दर्शकले हेर्दै हुनुहुन्छ के भन्नुहुन्छ यहाँ भिडियोमा सबैले सुनिदिनु भयो लाइक गरिदिनु सेयर गरिदिनु सबैलाई धन्यवाद है अन्तिममा जाँदा जाँदै एउटा गीत सुनाइदिनु न त धेरै दर्शकले अहिले सुन्नुहुन्छ दर्शन कस्तो लाग्दैछ प्रतिक्रिया दिनु होला है तपाईँहरूले ल आकाश मा
भाई धन्यवाद है। आदि और संबंध में कहे।